नमस्कार। ओम भगवती वासुदेवाय नमो नमः। सबैको मनोकामना पूरा होस्, सबैको जय होस्। गीता पाठ सबैजनाको लागि सुनिदिनु होला। ज्ञान आफूले राम्रो कुरो चाहिँ बाँड्नु रे भनेर भगवानले भन्नुभएको छ है। र ज्ञान चाहिँ आफूले मात्रै प्राप्त नगर्नु रे, ज्ञान चाहिँ अरूलाई पनि बाँड्नु रे। यो चाहिँ गीता धर्मशास्त्रमा लेखिएको छ है। हजारवटा धर्म ग्रन्थको ज्ञान चाहिँ तपाईँले बौद्धिक गीता सारमा तपाईँले पाउनुहुनेछ। र म पहिलोचोटि पढ्दैछु, त्यस कारणले गर्दाखेरि अलिक पढ्नुमा मलाई अप्ठ्यारो हुन्छ है, तपाईँहरूले बुझिदिनु होला। इन्द्रियाणि हि चरति वमतोऽस्नु विधीयते तदस्य हरति प्रज्ञावायुर्निवमिवम्बसि। क्योंकि जैसे जल में चलने वाली क्योंकि जैसे जल में चलने वाली नाव को वायु पर लेती है, वैसे ही विषयों में विचरती हुई इंद्रियों में मन जिस इंद्रिय के साथ रहता है, वह एक ही इंद्रिय इस अयुक्त पुरुष की बुद्धि को हार लेती है। प्रश्न ही पद का क्या भाव है? उत्तर पूर्व श्लोक में यह बात कही गई है कि अयुक्त मनुष्य में निश्चित बुद्धि निश्चित बुद्धि भावना शांति और सुख नहीं होती। उसी बात को स्पष्ट करने के लिए उन सबके न होने का कारण इस श्लोक में बतलाया गया है। इसी भाव का छोतक हेतु वाचक ही पद है। प्रश्न: जल में चलने वाली नौका और वायु का दृष्टांत देकर यहाँ क्या बात कही गई है? उत्तर: दृष्टांत में नौका के स्थान में बुद्धि है, वायु के स्थान में जिसके साथ मन रहता है वह इंद्रिय है। जलाशय के स्थान में संसार रूप समुद्र है और जल के स्थल में शब्द आदि समस्त विषयों का समुदाय है। जल में अपने गंतव्य स्थान की ओर जाती हुई नौका को प्रबल वायु दो प्रकार से विचलित करती है। या तो उसे पथ भ्रष्ट करके जल की भीषण तरंगों में भटकाती है, या अगाध जल में डुबो देती है। किंतु यदि कोई चतुर मल्लाह उस वायु को क्रिया को अपने अनुकूल बना लेता है, तो फिर वह वायु उस नौका को पथ भ्रष्ट नहीं कर। ओम भगवती वासुदेवाय नमो नमः।
कर सकती बल्कि उसे गंतव्य स्थानमा पहुंचाने में सहायता करते हैं। इसी प्रकार जिसके मन इंद्रिय वश में नहीं है, ऐसा मनुष्य आदि अपनी बुद्धि को परमात्मा को स्वरूप में निश्चल करना चाहता है, तो भी उसकी इंद्रिय उसके मन को आकर्षित करके उसको बुद्धि को दो प्रकार से विचलित करती है। इंद्रिय का बुद्धि रूप नौका को परमात्मा से हटाकर नाना प्रकार के भोगों की प्राप्ति का उपाय सोचने में लगा देना उसे भीषण तरंग में भटकाता है और ऊपर में प्रभाव करके उसका अत पतन करा देना, उसे डुबो देना है। परंतु किसके मन और इंद्रिय वश में रहते हैं, उसकी बुद्धि को वे विचलित नहीं करते कर बुद्धि रूप नौका को परमात्मा के पास पहुंचाने में सहायता करते हैं। 64 में और 65वें श्लोक में यही बात कही गई है। प्रश्न: सब इंद्रियों द्वारा बुद्धि के विचलित किए जाने की बात न कहकर एक इंद्रिय के द्वारा ही बुद्धि का विचलित किया जाना करने का क्या अभिप्राय है? उत्तर: उससे इंद्रिय की प्रबलता दिखलाई गई है। अभिप्राय यह है कि सब इंद्रिय मिलाकर मनुष्य को बुद्धि को विचलित कर दे, इसमें तो कहना ही क्या है। जिस इंद्रिय के साथ मन रहता है, वह एक ही इंद्रिय बुद्धि को विषय में फंसाकर विचलित कर देती है। देखा भी जाता है किस एक कर्णेंद्रिय के वश होकर मूग स्पर्शेंद्रिय के वश होकर हाथी चक्षु इंद्रिय के वश होकर पतंग रहन इंद्रिय के वश होकर मछली और घ्राणेंद्रिय के वश में होकर भस्म होकर भ्रमर, इस प्रकार केवल एक इंद्रिय के वश में होने के कारण ये सब अपने प्राण खो बैठती है। इसी तरह मनुष्य को बुद्धि भी एक इंद्रिय के द्वारा ही विचलित की जा सकती है। प्रश्न: यहाँ हेतु और तत्व का संबंध मन के साथ क्यों न माना जाए? उत्तर: यहाँ इंद्रियवान पद में निर्धारणी पष्टि है। अतः इंद्रियों में से जिस एक इंद्रिय के साथ न रहता है, उसी के साथ
हेतु पद का संबंध मानना उचित है और यत हेतु का नित्य संबंध है, अतः अतु का संबंध भी इंद्रिय के साथ ही होगा। अनुविधीयते में उपयुक्त उप उपस्क नहीं। कर्म प्रवचनीय संजक प्रवचन संज्ञक अवश्य है रहे, अतः उसके योग में यतु में द्वितीय अभक्ति हुई है और कर्म कर्तु प्रक्रिया के अनुसार विधीयते का कर्म भूत मन पद ही कर्ता के रूप में प्रयुक्त हुआ है। इसके अतिरिक्त अगले श्लोक में तस्मातु पद का प्रयोग करके इंद्रियों को दस में करने वाले को बुद्धि स्तर बतलाई गई है। इसीलिए भी यह यतु और ततु पदार्थ का मालूम होता है। प्रश्न, अकेला मन या अकेली इंद्रिय बुद्धि के हरण करने में समर्थ है या नहीं? उत्तर, मन के साथ हुए बिना अकेली इंद्रिय बुद्धि को नहीं हार सकती। हाँ, मन इंद्रिय के बिना अकेला भी बुद्धि को हार सकता है। संबंध, इस प्रकार अयुक्त पुरुष को बुद्धि के विचलित होने का प्रकार बतलाकर अब पुनः स्थिरता प्रजा आवश्यकता की प्राप्ति में सब प्रकार से इंद्रिय वंश को विशेष आवश्यकता सिद्ध करके हुए स्थितप्रज्ञ पुरुष की आवश्यकता वर्णन करते हैं। ओम भगवते वासुदेवाय नमो नमः। त ईस्मध्यय महाबहो निगृहीतनि सर्वश इन्द्रियार्थेभ्यस्ता तस्य प्रजा प्रतिष्ठता। ओम भगवते वासुदेवाय नमो नमः। र पहिलोचोटि मैले यो गीता पढेको थिएँ है। यो गीता चाहिँ एकदमै सजिलो थियो, एकदम श्लोकमा मात्रै छ र यो पनि मलाई गिफ्टै दिनुभएको है। यो चाहिँ एकदम श्लोकमा मात्रै छ र यो चाहिँ पढ्नु चाहिँ मलाई एकदमै सुविस्ता भएको थियो। यहाँनिर यहाँ चाहिँ एक लाइन श्लोक छ अनि अर्को लाइन त्यो श्लोकको प्रश्नको उत्तर छ है र हिन्दीबाटै नै छ। तर यहाँनिर अब देश विदेशमा रहने नानीहरूले त सानैदेखि इङ्ग्लिस नै बुझ्नु सक्नुहुन्छ है र उहाँहरूको लागि चाहिँ यहाँनिर गीता इङ्ग्लिसमा पनि छ। यो नेक्स्टमा यो पढिसकेर चाहिँ म तपाईँहरूलाई यो सुनाउने छु। तर यो गीता सक्नु नै मलाई अब यहाँनिर ड्युटी गरेर पढ्नुपर्छ है। त्यस कारणले यो गीता सक्नु नै मलाई झन्डै 1 वर्ष लाग्छ होला र आदि उदी पहिलाको त मैले तपाईँहरूलाई सुनाउन सकिनँ है। मैले एकदम आदि उदी त पढिसकेँ र
त्यसमा चाहिँ अब आत्माहरूको विषयमा थियो है। हाम्रो यो शरीर हामी मर्नुसँग डराउँछौँ है। यो अगाडिको पाठहरूमा चाहिँ यस्तो लेखिएको थियो है। हामी चाहिँ अब प्रत्येक मानिस जो पनि है मृत्युसँग हामी एकदमै डराउँछौँ, तर हामी मृत्युसँग डराउनु पर्दैन, किनकि हामीले जसरी एउटा लुगा लगाइरहेको हुन्छौँ, वस्त्र लगाइरहेको हुन्छौँ है। अहिले हामीले यो वस्त्र लगाएर युज गरेर पुरानो भएपछि त्यो पुरानो वस्त्रलाई फ्याँकेर हामीले नयाँ वस्त्रलाई लिने गर्छौँ है, युज गर्ने गर्छौँ। त्यस्तै हो हाम्रो मानिसको शरीर पनि। र हामी अहिले यो शरीरमा हामीले जन्म लिएर आएको छौँ होइन। यो शरीरलाई एक दिन त्याग्नुपर्छ, हामीले मर्नैपर्छ। र हामीले यो शरीरलाई त्यागेर चाहिँ हामीले फेरि अर्को नयाँ शरीर पाउनेछौँ। र जसले कृष्ण भगवानलाई चुन्छ है, जसले भक्ति भावपूर्वक कृष्ण भगवानको भक्ति गर्छ, र भक्ति गरेर मन्दिरमा बसेर घन्टी बजाएर पूजा गरेर मात्र हुँदैन, कर्म पनि राम्रो गर्नुपर्छ है। हामीले राम्रो कर्म गऱ्यौँ भनेदेखि र कृष्ण भगवानको हामीले पूजा चाहिँ राम्रोसँगले अब प्रार्थना भगवानको अब वचनको पालनहरू गऱ्यौँ भने हामीले फेरि पनि यो संसारमा जन्मेर आउनु पर्दैन। प्रत्येक दुःख कष्ट हामीले भोग्नु पर्दैन, र भगवानको शरणमा हामीलाई मोक्ष प्राप्त भएर बास हुनेछ है। त्यसरी नै ज्ञानको कुरो चाहिँ आफू मात्रै नलिनु अरे, र आफूले पाएको ज्ञान चाहिँ अरूलाई पनि बाँड्नु अरे। धर्म बाँड्दाखेरि एकदमै केही जाँदैन है। त्यस कारणले गर्दाखेरि मैले टाढै परदेशमा बसेर भए पनि हजुरहरूलाई गीता सुनाउने गर्दछु। एक भाग पनि होइन, एक पाठ पढेर सुनाइरहेको छु। सो सुनिदिनु होला। र मानिसलाई एकदमै गीता जसले पढ्नुहुन्छ है, मन चाहिँ एकदमै हल्का हुन्छ र शान्ति हुन्छ। किनकि यो गीतामा सबै सिकाएको छ, आफू शान्ति कसरी बढ्नु, शान्ति कसरी रहनुपर्छ, र हामी अगाडि कसरी बढ्ने भन्ने कुरो चाहिँ यो गीतामा लेखेको छ है। र हामी कसैको निदी खोजी गऱ्यौँ नभने है, कसैलाई अपमान गऱ्यौँ नभने होइन, कसैलाई हामीले नराम्रो शब्द गऱ्यौँ नभने, र कसैको चियो चपेटा भन्छ नि है हाम्रो नेपालीमा, त्यो गऱ्यौँ नभने हामीलाई एकदमै शान्ति मिलिहाल्छ है। र जसलाई शान्ति पनि अशान्ति पनि धेरै प्रकारको हुन्छ। जसलाई चिन्ता हुन्छ है, धन हुन्छ, चिन्ता हुन्छ। अब चिन्ता कस्तो खालको हुन्छ भने आफूमा धेरै धन छ है, दौलत छ, त्यसको एकदमै त्यो आफू एक्लो छ र मेरोमा यति धन छ, अब यो धन कहाँ जाने हो, कसो जाने हो, कता लाने हो भनेर अब उनीहरूलाई पनि टेन्सन, कतिवटा पिर हुन्छ होइन। तर त्यो पिर कष्ट हुने मान्छेहरूको लागि चाहिँ शान्ति पाउनुको लागि चाहिँ हामी शमशानमा जानुपर्छ। हाम्रो सबै खतम हुन्छ। हामी जब शमशान घाटमा गएर एकपल्ट आधा घन्टा चाहिँ हामीले आफ्नो इन्द्रियलाई ठिकसँगले राखेर सोच्यौँ भने हामीलाई लोभ, शमशानमा सबै कुरो खतम हुन्छ। लोभ, मोह, माया होइन, को आफन्त, को पराई, को मित्रता, को सन्तान होइन, ना धन ना दौलत, सब कुछ खतम हुन्छ शमशानमा। त्यहाँ गएर थाहा हुन्छ कि त्यहाँ अब धन दौलतलाई हामीले जति नै कमाएर हामीले कमाएको धन पनि हाम्रो आफ्नो हुँदैन। हामीले जन्मिँदा के लिएर आएको थियौँ र होइन, भगवानले पनि त्यस्तै भन्नुभएको छ यस गीतामा। के लिएर आएको थियौ र तिमी होइन आज तिमीले अब यत्रो खोज्दैछौ र के लिएर जान्छौ। तिमी जन्मिँदाखेरि खाली हात आएको थियौ, खाली हातै जानुपर्छ भनेर यो गीता सारमा भगवानले भन्नुभएको छ है। हामीले त्यो अनुसार बस्नुपर्छ। र हामीले विशेष सबैभन्दा ठुलो घमण्ड, मान्छेलाई सानो बनाउनु है, आफूलाई सबैदेखि टाढो बनाउनु, र
नाश हुनु नै हाम्रो घमण्ड हो। घमण्डले नै सबैभन्दा ठुलो घमण्ड हो। जति नै तपाईँकोमा जे नै छ भने पनि होइन, हामी कसैले घमण्ड नगरौँ। घमण्डले नै हामीलाई चकनाचुर बनाउँछ। दुर्योधनले घमण्ड गरेको कारणले गर्दाखेरि 100 कौरवहरू नासिनु पर्यो है। नभए त दुर्योधनको पासमा त्यति डरलाग्दो वीरहरू थियो है। परशुराम शिष्य गुरु द्रोणाचार्य, परशुराम शिष्य महायोद्धा कर्ण, अनि भीष्म जस्तो एकदम महायोद्धा उहाँ पनि परशुराम शिष्य नै हुनुहुन्थ्यो। भगवान् परशुराम शिष्यहरू गुरु द्रोणाचार्य, भीष्म पितामह, कर्ण जस्तो महावीर महारथी वीरहरू हुनुहुन्थ्यो होइन। टेक विजयमा एकदमै संसारको सबै वीरहरूलाई करणले दुर्योधनको पक्षमा ल्याएको थियो है। लाखौँ सिपाही चाहिँ के अरे दुर्योधनपट्टि थियो होइन, सैनिक दुर्योधनपट्टि थियो। पाण्डवको को थियो? 5 भाइ पाण्डव मात्रै थियो र उहाँको साथमा भगवान् श्रीकृष्ण हुनुहुन्थ्यो। र उहाँहरूले धर्मयुद्धमा उहाँहरूले कहिले पनि धर्म गरेन। इन्द्रप्रस्थ पायो उनीहरूले होइन। खाण्डप्रस्थ जस्तो ठाउँमा बटवारा गरेर छुट्याएर दुर्योधनले उहाँहरूलाई पठाउनु भयो। तर त्यो खाण्डप्रस्थमा गएर पनि उहाँहरूले केही न त्यो ठाउँमा न एउटा रुखपात नै थियो है, न कुनै एउटा वृक्ष नै थियो, न कुनै एउटा घाँस नै थियो, केही थिएन। त्यस्तो ठाउँमा पनि उहाँहरूले गएर यज्ञ गरेर पूजा गरेर जरासन्धसँग युद्धमा जितेर 100वटा राजाहरूलाई जरासन्धले चाहिँ के अरे बलि दिन्छु, म संसारको सबैभन्दा ठुलो म योद्धा बन्छु, वीर बन्छु भनेर चाहिँ 100 राजाहरूलाई चाहिँ बन्दी गरेर राखेको थियो होइन। बन्दी गरेर राख्दाखेरि बलि दिने दिनमा चाहिँ कृष्ण भगवान्ले जरासन्धलाई नै खतम गर्नुको लागि चाहिँ भीमलाई लगेर जानुभएको थियो, भीम र अर्जुनलाई है। किनकि जरासन्धको लेखन्तमा नै भीमको हातबाट मृत्यु हुने लेखिएको थियो है। त्यस कारणले गर्दाखेरि जरासन्धको युद्धमा 100वटा राजाहरूलाई बन्दी गराएर बलि दिनु आँट्दाखेरि चाहिँ छुट्याउनु चाहिँ करणले छुट्याएको थियो है। तर जरासन्धलाई चाहिँ मार्नै पर्ने थियो, किनकि जरासन्धलाई नमारेको भएदेखि संसार विनाश हुने थियो। एकपल्ट अपराध र पाप गरिसकेको मान्छे र अहङ्कारी मान्छेलाई चाहिँ मानिस चाहिँ आफै नासिएर जान्छ। ऊ जसरी पनि नासिनै पर्छ, किनकि उसको अहङ्कार सबैभन्दा ठुलो अहङ्कार हो। अहङ्कारले नै संसार नाश हुन्छ नि त, सृष्टि नाश हुन्छ, आफै नासिन्छ भनेदेखि त्यो अहङ्कारलाई जहाँ अधर्म प्राप्त हुन्छ त्यहाँ त भगवान् जन्म लिएर आउँछ होइन। र सृष्टि संहार हुनु भन्दाखेरि चाहिँ भगवान् जन्म लिएर आएर उहाँलाई नाश गरिदिनु नै हुन्छ। र त्यस कारणले गर्दाखेरि भीमलाई लगेर गएर चाहिँ है उहाँहरूले जरासन्धलाई भीमको हातद्वारा मारेर चाहिँ 100 राजाहरूलाई छुट्याएर चाहिँ उहाँहरूले आफ्नो मित्रता बनाउनु भएको थियो है। अर्जुन, श्रीकृष्ण, भीमले। र त्यहाँ त्यो मित्रतामा चाहिँ एकजना विश्वकर्मा, भगवान् विश्वकर्मा पनि देवताहरूको है एउटा विश्वकर्मा राजा विश्वकर्मा पनि उहाँ बलि दिनुको लागि जरासन्धले कैद गरेर राखेको थियो। र उहाँ विश्वकर्मालाई छुट्याएर चाहिँ ल्याएर चाहिँ त्यो जहाँ खाण्डवप्रस्थ पाण्डवहरूलाई पठाएको थियो है छुट्याएर, त्यो ठाउँमा चाहिँ बन्जर भूमि, केही थिएन, बाँझो भूमि खाली, न एउटा रुख थियो, न पात थियो, न घाँस थियो, न हरियोपरि थियो, न पानी थियो। त्यस्तो ठाउँमा त्यो चाहिँ वास्तवमा चाहिँ श्राप पाएको भूमि थिएछ। र उहाँ गएर यज्ञ गरेर
यज्ञको गर्दाखेरि चाहिँ त्यति बेला विश्वकर्माले धेरै धन्यवाद दिनुहुन्छ होइन। युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव, श्रीकृष्ण भगवानलाई तिमीहरूले गर्दाखेरि आज हामी बलिबाट बाँच्यौँ, नत्र हामीलाई यति बेला बलि दिइसक्ने थियो, धेरै धेरै धन्यवाद भनेर भन्दाखेरि चाहिँ यो धन्यवादको पात्रको लागि होइन, अब म चाहिँ ठुलो ऋणमा डुबेको छु, यो ऋण चाहिँ मैले कसरी तिर्नु भनेर युधिष्ठिरलाई भन्दाखेरि चाहिँ है, विश्वकर्माले भन्दाखेरि चाहिँ श्रीकृष्ण भगवानले भन्नुहुन्छ, यदि तपाईँ ऋणी हुनुहुन्छ है, तपाईँ अब कसले यो ऋण कसरी तिर्नु भनेर सोच्नुहुन्छ भनेदेखि चाहिँ यो बन्जर भूमि, श्रापले भरिएको भूमिलाई चाहिँ आशीर्वाद दिएर एउटा महल बनाइदिनुहोस् भनेर चाहिँ युधिष्ठिरलाई भनेको हुन्छ। युधिष्ठिरलाई म हस्तिनापुरबाट छुट्याएर पठाउँदाखेरि उनीहरूलाई केही दिएको हुँदैन, एउटा 100वटा हात्ती, 100वटा घोडा के जाति दिएको हुन्छ अलिअलि होइन, तर आफ्नो न महल छ न केही छ, केही नदिकन चाहिँ नै उहाँहरूलाई अपमानित गरेर नै छुट्याउनु भएको छ। त्यही कारणले गर्दाखेरि जहाँ अपमान हुन्छ त्यहाँ हामीले बस्ने हाम्रो एउटा काम छैन होइन। किन बस्नु हामी जहाँ हाम्रो मान्यतै हामीलाई अपमान गर्दैछ भने हामीले त्यो जग्गालाई छोडेर जानुपर्छ। र जसले आफूलाई धोका दिन्छ है, उहाँदेखि त झन् एकदमै टाढो नै बस्नु नै बेस्ट हो। र त्यस कारणले गर्दाखेरि आफूलाई अपमान गर्यो भनेर दुःख पनि नमान्नु होला, किनकि आफूलाई अपमान गर्ने जसले गर्छ नि उहाँलाई साउ सुद ब्याज सहित भगवानले एक दिन फर्काइदिनुहुन्छ भन्ने यो गीता सारमा लेख्नु भएको छ। र तपाईँलाई अपमान गर्यो भने पनि है, तपाईँले मन दुःख नगर्नुहोस्, खुसी भएर नै बस्नुहोस्। र त्यो बन्जर भूमिलाई चाहिँ विश्वकर्माले आशीर्वाद दिएर चाहिँ खाण्डवप्रस्थलाई चाहिँ इन्द्रप्रस्थ महल बनाइदिनुहुन्छ। यति सुन्दर महल है, सङ्गमरमरले चम्किएको त्यस्तो महल बनाइदिनु भएको हुन्छ। र त्यहाँ चाहिँ युधिष्ठिरलाई भगवान श्रीकृष्णले राज्य अभिषेक गर्नुहुन्छ। त्यसरी आफूलाई अपमान गर्दा पनि युधिष्ठिरले कहिले रिसाएर कराउनु भएन, जस्तो ठाउँमा दियो पनि खुसी हुनुभयो। र हामीलाई भगवानले जति हातमा दिनुभएको छ त्यसमै हामी खुसी हुनुपर्छ। हामी त्योभन्दा पनि बेसी खुसी खोज्यौँ भने सठिक हाम्रो हामी सही ढङ्गमा पुग्ने छैनौँ। जसमा कि फर इक्जाम्पल दुर्योधन हस्तिनापुरको सम्पत्ति साम्राज्य सबै लिएर पनि टेकविजयमा संसारको राज्यलाई आफ्नो बनाएर पनि होइन, कति वीरहरू आफ्नो बनाएर पनि उसको अहङ्कार र लोभले गर्दाखेरि लास्टमा नासिनु पर्यो होइन, एकदमै सुनसान भयो, एक्लो भएर जिउनु पनि सकेन ऊ होइन, ऊ मर्नु पर्यो, मृत्युको मुखमा पुग्नु पर्यो। त्यही कारणले गर्दाखेरि लोभ, मोह, अहङ्कारलाई चाहिँ र अरूलाई अपमान गर्नुबाट चाहिँ हामी टाढैदेखि बाँच्ने गरौँ। र सधैँ भगवान गीताको हामीले लेखेको भगवानले दिनुभएको वचनहरूलाई चाहिँ पुरा गर्ने कोसिस गरौँ। धन्यवाद। आजलाई यति नै। म फेरि पनि आउनेछु उपस्थित भएर। ओम भगवते वासुदेवाय नमो नमः।